नेपाल देखि अयोध्या जाँदैछौँ हामी। छोरा आफ्नो छोरा किस उनको दिल यस्तरी बार लगाएर राखेको छु, तर चाहिँ यता यस्तरी घुस्छन् बेस्ट फ्रेन्डहरू। तेरह सौ डन कर दीजिए, ऐसा कर दीजिए। हाँ इधर भी जय श्री राम। हम ही बुला सकते मुँह से नहीं। वेलकम टू भंडारी ब्रो, अब तुम वायरल हो जाओगे। मैं रिक्वेस्ट कर रहा बोला बोला वीडियो खींचना पाइए। अब एक आदमी आएगा हम लोग हमारे पेटीएम पे एक से बैठ जाए। अब आ जा गाइस, या या मेरे आउट ऑफ हामी अहिले कहाँ छौँ? अहिले बेलै के? हामी अहिले बेलैया बेलैया। हामी यतापट्टि इन्डिया, हामी यतापट्टि नेपाल, यो नेपाल। हामी छौँ बिचमा बिचमा, हामी दस गजामा छौँ। दस गजामा, ओके। चलियो चलियो भाइ, चलियो चलियो भाइ। सबैजनालाई वेलकम छ हाम्रो ट्रिप। नेपालदेखि अयोध्या जाँदैछौँ हामी। यहाँ हाम्रो गाडी हो, अनि अयोध्या पछि चाहिँ हाम्रो बनारस हुन्छ। अब के हुन्छ बाटोमा, हाम्रो पोखरेली दाई होइन? हजुर कहाँ जाँदै हुनुहुन्छ अरे? जयपुर। जयपुर बिहान एक गिलास गएर इनर्जी आइरह होइन? ल यिनी चाहिँ कहाँ कहाँ ठिका के अरे म त भइहालेँ, सबै चिनिहाल्नु होला। युके युके विदेशी लाउरे, बेलायतको लाउरे। इग्नोर द ब्याकग्राउन्ड। हाम्रो चाहिँ यहाँ छ, यहाँदेखि अयोध्या गाडीको टुर गर्दैछौँ। अब हामीले यस्तो छ गाडी, यहाँ तिनजना बस्न पाइन्छ। टक्कै हाम्रो लागि बनाएको रहेछ मोदीजीले। दाइ कति बजी छुट्छ? दाइ कति बजी छुट्छ? दाइ कितने बजे छुटेको? आठ बजे। ठिक है ठिक है, चलियो। हजुर कहाँ जाने रे? हामी रामको घर अयोध्या। आस्ते आस्ते गाउँको घर जस्तै हो क्या? रामको घर पोखरा। एकचोटि किस दाइ, किस छोरा आफ्नो छोरा किस। लोकेसन त अनेक छ के रे? धन्यवाद, धेरै ठुलो भयो नि कप। फाइनेन्स मिनिस्टर हाम्रो दिवस अब बल्ल मिलाउने हो नि। धेरै मैले त भर लाइन भएको छ। उनको दिल यस्तरी बार लगाएर राखेको छु, तर चाहिँ यता यस्तरी घुस्छन् बेस्ट फ्रेन्डहरू। यस्तो छ, म यताबाट जान्छु, बेस्ट फ्रेन्डहरू यताबाट जान्छन्। के गर्ने, यस्तो गाह्रो। गाइस हाम्रो यात्रा सुरु भयो अयोध्याको लागि। यहाँ टिकट काट्दैछौँ 360 रुपियाँ पर पर्सन अयोध्या सुनौलीबाट पाइन्छ गाडी। मस्तो चिल थ्री 361 आइसी पर्यो एकजनाको। हामी तिनजना छौँ सुनौलीबाट डाइरेक्ट अयोध्या। मलाई भनेथ्यो भन्ने छोला छैन अरे। ल हामी गोरखपुर आइसक्यौँ केटा हो, गोरखपुर साउन्ड छ त्यहाँ एकदम। गोरखपुरको बस पार्कमा रेस्ट एक घन्टा लाग्छ भने चाहिँ यहाँबाट हिँड्नलाई। हेर कति बजे निस्किन्छौँ हामी? 8 बजे निस्केछौँ सुनौलीबाट, लगभग 10:30 भयो गोरखपुर लागि। त्यसपछि अनि कहाँ हिँडे थौ यिनीहरूलाई? फेरि टोइलेटमा पिसाबै लाउनु न, यसो झाडी खोज्दै झाडी खोज्दै। जाऊँ न त सुभाष कम्प्लेक्सतिर। ल लेट्स एक्सप्लोर गोरखपुर। ओके नाउ वी आर इन द गोरखपुर। अन्दर जाना है भाई साहब? ओ हां भाई साहब, अन्दर जाना है क्या? अन्दर कुछ अदर
और प्लेस पे जाए त्यहाँ हिन्दी त आउँदो रहन्छ कि मलाई आउँछ जस्तो लाग्थ्यो त यार ये बन्दा ने अभी क्या बोला घूम रहे हैं तूने बोला था घूम रहे हैं नहीं घूम रहे हैं घूम रहे हैं बोला था पूरी काल यो एकदमै खतरनाक बियर गिल्स वाला ठाउँ गाइस यस्तो छ एकदम ए आवाज पनि आइराछ झर्नाको गोरखपुरको मार्केट हम आएंगे बेलपुरी खाएंगे अम्बा हन्ट केटाको अम्बा हन्ट नमक के साथ म पढ्छौँ क्या ब्लगर भनेर हन्ट भइरहेछ केटाहरू ल सामान सब उठेछ सब कस्टमर पकडे स्क्याम हो गया स्क्याम 5 रुपियाँ का स्क्याम बाय बाय फाइनली वी आर एट अयोध्या केटा हो ल आइयो आइयो कता ट्रेकिङ हो मुस्ताङ केदारनाथ जय श्री राम जय श्री राम केटा हो कस्तो लागिरहेछ केटाहरू हामीले होटेल पाइएन भेट खोजेम खोजेम यस्तो भिड छ होटेल पाइएन अब के गर्ने राम राम लाला कि भरोसे ठिक है 1300 डन कर दीजिए ऐसा कर दीजिए हाँ इधर भी हाँ ठीक है आधार कार्ड लेके एंट्री करवा दीजिए लाइसेंस चलेगा नेपाल का लाइसेंस ठीक है इधर रख सकते हैं अब हमारा ही हो गया ठीक है 1300 में पड़ा इधर 1 किलोमीटर पे सरयू नदी है वहीं का नागेश्वर नाथ मंदिर है राम की पड़ी नागेश्वर नाथ को शंकर भगवान है उधर उधर शाम को दर्शन करने अच्छा होता है किसी को इधर राम लाला के खुला रहता है अभी 6 बजे 7 बजे तक 7 बजे से खुल जाता है 10 बजे रात 7 बजे से 10 बजे तक रात तक चाहे जब दर्शन करें वो अभी वो बंद है क्यों हनुमानगढी जाँदैछौँ गाइजहरू फाइनली होटल पाएर चेकआउट गर्दैछौँ अब एक्सप्लोर गर्दैछौँ हनुमानगढी अयोध्या यस्तो राम्रो भाइब्स छ हाम्रो युकेबाट आएको साथीसँग एक्सप्लोर हान्दैछौँ हामी एकदम लक्की भयौँ दिवस आफ्नै धुनमा छन् अघि नैबाट जय श्री राम भन्ने बेलामा पनि आएनन् खै के हो कता बिजी हो
अपडेट दिइराखन तिमीलाई भिडियोहरु बुझे होला कोलाई हुन्छ जय श्री राम बजरंगबली हनुमान की जय जय श्री राम जय श्री राम हनुमान जी को मन दर्शन भयो अब भोलि राम जी को लास्ट डे भेट्छ लास्ट डे अब भोलि कसरी हो पहिले बुकिङ गरेर आउनुस् booking.com अथवा केहीबाट होल हजुरहरुलाई सजिलो हुन्छ नत्र भने गाह्रो हुने वाला छ कस्तो छ ए नि मुटा दिनुस् नि के नम्बर ज्यादा हो नजर जी बताओ थोड़े कौन भी दाग दीजिए चाय चाय भेट्यो गाइजर को हम एकदम तलब लिखे थे चाय फाइनली भेट्यो चाय तो पनि देखने पड़ेगी अरे देखनी पड़ेगी अरे अच्छा पहला पहला बुक फाइनली चिया भेट्यो आफ्टर लॉन्ग टाइम एकदम परेशान भयो हामी खोज्दा खोज्दा यस्तो सम्म आउने आगो चिया नपाइने गर्दै पनि यस्तो चिया लभरहरूलाई एकदम गाह्रो चियाको प्रेमीहरू हेर्दै कसरी मजाले चाट खाँदैछौँ हामीले चाट खाँदैछौँ यसपछि दिवस भण्डारा जाने भनेछन् अब हेर हामीले चाहिँ ढोसा भनेछौँ दुइटै खाइन्छ होला ए हो ये कैसे हुआ तो ये दूसरा बैलून है ये सेम वाला है ये कितने का है अस्सी ये कैसे फुलाएंगे तो हम ही फुला सकते मुँह से नहीं फटेगा फटेगा खुद का फटेगा बलून नहीं स्कैम बैलून स्कैम कटाओ टूटा फूटा हिंदी बोल रहा है ये लोग बहुत बड़ा है चलो चलो राम की पैदी में चलना है थैंक यू अरू केही भन्न चाहनुहुन्छ हाम्रो धरारा जस्तै हो यो पनि व्हाइट टावर जस्तै मोदीको फ्यान आइसक्रिम आइसक्रिम जाडोमा यस्तो जाडोमा माइनस माइनस 10 डिग्रीमा आइसक्रिम माइनस 10 डिग्रीमा आइसक्रिम खाँदैछौँ हामीले माइनस 10 डिग्रीमा ठीक है भाई भाई ल दाई बहुत अच्छा किया है आपनो आप लोगों ने जय श्री राम फेसबुक आईडी मेरो छ ज्ञानी साको नाम छ ज्ञानी सर सर ठीक है एस आई टी ओके लौट दे सन कितने भाई बे भाई हारी शुरू कम यू आर कीप अप मैन गुड मर्निङ अब 5:30 भयो अब चाहिँ हामी क्रिस के अरे रामलालाको मन्दिर जाँदैछौँ हिजो त झ्यापझुप सुत्तेछ हिजोको ब्लग छ होइन डाइरेक्ट मर्निङ ब्लग छ
यस्तै छ ल, जाम जाम जाम, फोन सोन सबै सबै यहीँ छोडेर चल्दैन। One hour later. ल हामी अब दर्शनको लागि गछौँ है गाइजहरू, कसरी कसरी के के हुन्छ यो हाम्रो एउटा भ्लगको लागि दर्शन हो। बिहान दर्शन भइसकेको छ बाइ द वे, ढाक त भएन नि। ल अब हेरौँ, अब जय श्रीराम यहाँ लगाइन्छ अनि कसरी कसरी गयौँ अनि आयौँ हजुरलाई भन्छ मामले। बाई बाई। यस्तो छ हाम्रो होटेल, खतरनाक छ होटेल। होटेलको नाम के अरे, झन्डै पाइयो त। ओहो भिड, अहिले त झन् राम। जय श्रीराम, जय श्रीराम, जय श्रीराम, जय श्रीराम। अहिले एकदम भिड भएछ है यहाँ। लास्टै उहाँ फोटो खिचिरह हाम्रो साथीले। यहाँको मान्छेहरूले एकदम हर्न बजाउँछ। खै कहाँको भन्डार आयो, वेलकम टु भण्डारी ब्लग, वेलकम टु भण्डारी ब्लग, जय श्रीराम। दर्शन हल्का युकेको साइडमा भएर हल्का इङ्ग्लिस, इङ्ग्लिस हिन्दी सब राम्रो छ, युकेको छ नि हिन्दीको त राम्रो छ। रमाइलो भयो नि केटा, राम्रो भयो। तैँले भ्लग भएन भएन भनेको भएछ नि, त्यतिकै त्यही हो कि। अब मन्दिरको देखाउन मिल्दैन गाइस, अब हामी जाँदैछौँ मन्दिर, त्यसपछि अब के हुन्छ हामीले कसरी कसरी गऱ्यौँ एडिट हुन्छ हुन्छ ढुक्क। अब त ल्यापटप छ, ल्यापटप कसरी हुन्छ कसको क्या बिटिक बाह्रको गएको गरेछ बाह्रको, त्यो त यहाँ खोज्नुपर्छ क्या हार्ड डिस्कमा राखेको छु कता कता। क्रप भएको मिल्दैन, क्रप भ चियाको लागि वेटिङ भइरहेछ गाइस। यस्तो छ यहाँको चिया, एकदम फेमस छ है, आयो भने खानु होला। चिया चाहिँ अयोध्या आउनुभयो भने खानु होला है, चाय कहाँ भन्छ यहाँको चिया चाहिँ एकदम बवाल। म एउटा तिनजना लिन फेरि ल, हामी बबाल, जय श्रीराम, जय श्रीराम। बार्गेनिङ चलिरहेछ केटाहरूको, दे त भाइ 40 मा दे त, ये अब तुम भाइरल हो जाओ के, भाइरल हो जाओ के, अब सब तुमे तुमे से ही खरीद लेंगे, सब सब तुमे से खरीद लेंगे। देखो दे दो भाई इधर, देखो सब आएंगे तुम्हें को 50 दे दो और कम हो जाओ 40 दे दो, कोई बात नहीं 45 दे दो 50 दे दो। मानेन भाई तो एकदम खतरा झापाली आइछ जस्तो छ, 40 कर दो भाई प्लीज रिक्वेस्ट। क्या घाटा लगेगा हमें पता है, घाटा नहीं पड़ेगा, कब ले रहे फुल है ना, खुश रहो खुश रहो, स्माइल कर दो कैमरा में, स्माइल कर दो, स्माइल कर दो, कुछ बोल, बाई कर दो, बाई कर दो, बाई कर दो, आप तुम वायरल हो जाओगे। दो तीन ठीक है, ये वाला कितने का है, गिर गया भाई साहब। जय श्री राम, जय श्री राम, बल्ल भयो नि भाइब्स, जय श्री राम, बल्ल भाइब्स भयो हैन गाइस। ट्राई हान्दिउँ न त, त्यत्रो लाइन छ। जय श्री राम, जता फ्री फुडी त्यतै हो क्या,
फोटो खिच्नको जुगाड मेयर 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 साहब करेंगे भाई मेयर साहब फोटो खिच्ने को स्ट्रगल हुँदैछ गाइस यहाँ हामीले यहाँ रिक्वेस्ट गरेर बल्ल बल्ल भिडियो खिच्न पाइयो फोटो खिच्न पाइयो फोटो सोटो भयो केटा हो दर्शन सर्शन भयो ए धन्न पाइयो अफिसर राम्रो हुनुहुन्छ भयो के रूपम रूपम ठिक छ कि जाम थ्याङ्क यू बाई बाई भागम भाग छ है गाइजहरू यहाँ अयोध्यामा अब रोनी ट्राभल एन्ड टुरिज्मबाट यसरी अयोध्याको आइटिनेरी आउँछ अब प्लान सबै नेपालबाट को को हुनुहुन्छ सब आउने मौर्य मिष्ठान भण्डारको जलेबी र दही जलेबी यस्तो बवाल छ अरे त्यो चाहिँ अब खतरा हुनेवाला छ काटा त्यही भएर खाँदैछ पनि कस्तो हुन्छ हामीलाई यहाँ आउनुभयो भने यो नछुटाउनु होला दही जलेबी ट्राई गर्दैछौँ अयोध्याको मौर्य मिष्ठान भण्डार युपीको फेमस रेटिङ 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 8/10 मलाई खासै गुल्लो मन पर्दैन त्यही भएर 8/10 खाइदेऊ खाइदेऊ गाइजहरू ल कस्तो छ रेटिङ रेटिङ देऊ रेटिङ 8 कुल्लड दही जलेबी मौर्य मिष्ठान भण्डार एक खोज्दै खोज्दै आयो चाहिँ गाइस भन्छ अब ट्रेन भेटिन्छ होला निस्किन अब हामी निस्किन लाग्यो गाइस हाम्रो कसरी कसरी दर्शन भयो अहिले म यसो विस्तारमा बताउँछु तपाईँहरूलाई बाई बाई ब्याक गर्छ ब्याक ब्याक गर्छ महारानी गेस्ट हाउस है यो अब तपाईहरुले हेरेर आउन सक्नुहुन्छ राम ये कार्ड भी रखा है हम लोग भेज देंगे उधर से डिस्काउंट कर दे 500 में बैठ सकते सौ रुपया एक्स्ट्रा डिस्काउंट कर देना ठीक है ठीक है जब एक आदमी आएगा हम लोग हमारे पेटीएम पे एक से बैठ हाँ डील हो गया ठीक है डील हो गया डील जय सिया राम होटल का नाम बता दीजिए हाँ ठीक है ओके ओके बाय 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 पछाडी घुम्ने ठाउँहरू पनि छ यहाँ यहाँ घुम्न सकिन्छ है गाइस के अधारो आछ एन्टीलाई अब हाम्रो चेकआउट भयो अब हामी बनारसको लागि निस्किँदैछौँ गाइस विथ सुविनियर खरिद रहे हामीले को कोलाई चाहिन्छ है अब को कोले पाउँछ हेरमै हो लक्की गाइजहरू अब हाम्रो ब्लग हिँड्नु भयो है बनारसको ब्लग नेक्स्ट हुन्छ त्यसमा भेटौँला एकदम ल बाई बाई केटीहरू बस्छन् क्या Ha ha ha.